सुप्रिम कोर्टमा चाहिँ अवश्य जानुपर्छ दुई तीन कारणले नै जानुपर्छ एउटा त अब जस्टिस पाइन्छ कि भनेर पनि जानुपर्छ अर्को चाहिँ डेमोक्रेटिक कन्टेक्स्टमा जुडिसियरीको जुन एउटा भूमिका छ एज इन्डिपेन्डेन्ट एन्ड भेरी इम्पोर्टेन्ट पार्ट अफ द सेटअप उहाँहरू चाहिँ कति इन्डिपेन्डेन्टली जस्टिस दिन सक्नुहुन्छ भन्ने हिसाबले पनि जानुपर्छ जस्तो मलाई लाग्छ हामीले स्थायी आयोगलाई पो भनौँ न मान्यता नदिएको सुप्रिम कोर्टलाई त मान्यता त दिएकै छ नि र सुप्रिम कोर्टको डिसिसन चाहिँ उहाँको व्यक्तिगत पर्सनल स्ट्यान्ड चाहिँ हुँदैन त्यो त सुप्रिम कोर्टकै डिसिसन हुन्छ सो स्थायी आयोगलाई मान्यता दिने नदिने त्यो सुप्रिम कोर्टको हातमा छ उहाँको पोलिटिकल स्ट्यान्ड त उही नै रहन्छ नि त्यसमा चेन्ज आउला जस्तो मलाई लाग्दैन जसलाई पनि आफ्नो श्रीमान त छुटोस् भन्ने लाग्छ नि तर उहाँको लडाइँ भनेको राजनीतिक लडाइँ हो नि त्यसमा चाहिँ अब त्यो राजनीतिक लडाइँ चाहिँ मा चाहिँ अब तलमाथि नपर्ने गरेर छुटेकोमा चाहिँ म हेर्न चाहन्छु नि सिभिल सोसाइटी लागिरहेछ बार लागिराख्नु भएको छ पत्रकारहरू सबै लागिराख्नु भएको छ होइन जन्दै लागिरहेछ यो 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 लडाइँमा त्यस कारण म चाहिँ चाहन्छु कि सबैको एउटै सहमति हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय समुदायको अहिले वैचारिक उपस्थिति पनि हुन चाहे त्यो अमेरिकाको सिनेटको कङ्ग्रेसले पास गरे जिम्मेवार मन्त्रीहरूको जुन सर्वप्रथम यो समस्याको समाधान समाधानतिर लाग्नु भएन भने देश